वेलकम टू स्मार्ट जीके में तपाईहरुलाई स्वागत छ। यो क्वेशन रहेको छ मिक्सचर एन्ड एलिगेशन को एउटा राम्रो क्वेशन छ। मैले इन्डिया विक्सबाट भेटेको यो टी वर्थ आरएस 126 पर केजी एन्ड आरएस 135 पर केजी आर मिक्स्ड विथ अ थर्ड भेराइटी इन द रेशियो 1:1:2 इफ द मिक्सचर इज वर्थ RS 153 पर kg, the mixture of variety per kg will be। अब मिक्सर को भेराइटी भन्नुस् कति हुन्छ। तर यहाँ के दिएको छ हामीलाई, एउटा टी दिएको छ, फर्स्ट टी दिएको छ कति, फर्स्ट टी को प्राइस हेर्नु भयो भने कति छ 126, सेकेन्ड टी को प्राइस दिएको छ, सेकेन्ड टी को प्राइस दिएको छ 135 पर केजी, पर केजी सम्झिनुस् यसलाई पर केजी। त्यसपछि थर्ड भेराइटी को दिएको छैन भनेपछि थर्ड भेराइटीलाई हामीले के मान्न सक्छौं x पर केजी मान्न सक्छौं। अहिले दिएको त छैन, तर त्यो तीनटैलाई के गर्यो मिक्स गर्यो रे। तीनटैलाई के गर्यो भन्दाखेरि पहिला यहाँ हेर्नुस्, टी वर्थ यति र यतिलाई मिक्स गर्यो रे विथ थर्ड भेराइटी। पहिला यो दुईटालाई मिक्स गरेर के गर्यो त थर्ड भेराइटीसँग मिक्स गर्यो रे। र मिक्सरको भाउ चाहिँ यति रहेछ, सबैलाई मिलाइसकेपछि बेच्नलाई कतिमा बेचिरहेको रहेछ 153 में बेचिरहेको छ भने अब भन्नुस् कि थर्ड भेराइटी कति रुपैयाँ, यो भ्यालु यो एक्स को भ्यालु कति थियो भनेर पत्ता लगाउनुस् भन्दै छ क्वेशनले। भनेपछि अब यहाँबाट हामीले के गर्न सक्छौं, सबभन्दा पहिला हेर्नुस् त पहिलो भाग, यो क्वेशनको भाग हामीले मिक्सर में के मिलाएको छौं, फर्स्ट पनि मिलायो, सेकेन्ड पनि मिलायो र थर्ड पनि मिलायो। हामीलाई के थाहा थियो त हामीले गर्दाखेरि महँगो सस्तो र बीच को एवरेज भ्यालु लेख्थ्यौं हैन, महँगो सस्तो र एवरेज भ्यालु लेख्थ्यौं अनि यसबाट यो घटाउँथ्यौं। मिक्सचर एन्ड एलिगेशन को हेर्नु भयो भने पुरानो भिडियोहरु त्यसमा अनि जुन भ्यालु आउँथ्यो त्यो रेशियो आउँथ्यो। तर यहाँ रेशियो ननिकालेर तेस्रो भ्यालु को निकाल भनेर छ। गर्ने तरिका उही हो, गर्ने तरिका सेम हो, गर्ने तरिकामा केही पनि डिफरेन्स छैन, उही कुरा हो, तर अलि फरक किसिमले मात्र गर्ने हो। हामीले अलि फरक किसिमले गर्ने हो। अलि फरक किसिमले भन्नुभयो भने के भन्ने हो त्यस्तो भनेसी सबभन्दा पहिला त यो दुईटा मिक्स दिएको छ जुन भ्यालु त्यसलाई हेर्नुस् कति रहेछ। यदि दुईटैलाई मिक्स गर्दियो भने दुईटै 1-1 केजी दिएको छ पर केजी भनेसी अब यो फर्स्ट र सेकेन्डलाई मिक्स गर्दा फर्स्ट प्लस सेकेन्ड टीलाई जब मिक्स गर्छौं हामी अनि कति रुपैयाँ बेच्न सकिन्छ भनेर हेर्नुस् त। फर्स्ट र सेकेन्ड 1-1 केजी चाहिँ बराबर छ। यहाँनिर केजी कसैको पहिला के हुन्थ्यो मिक्सर एन्ड एलिगेसनमा फरक फरक केजी को पनि हुन्थ्यो, यति यति पर केजी को दिन्थ्यो, तर यति इज टू यतिमा मिक्स गरेको छ। तर यहाँनिर जुन दुईटा मिक्स गरिएको छ 1:1 को रेसियोमा मिक्स गरिएको छ। यो दुईटा भन्नुको अर्थ सेम भ्यालुमा मिक्स गरिनुको अर्थ दुईटैको मिलाएर प्राइस भनेको एभरेज प्राइस, त्यही भएर त एभरेज निकाल्छौँ नि हामी हैन बिचको, भनेपछि एभरेज प्राइस भनेपछि 126 प्लस 135/2 भनेपछि कति हुन्छ 6×5=11 को 1 अनि 3×2=5=1=6 अनि 1×1=2 भनेपछि 261/2 भन्नुको अर्थ अब यसलाई काट्ने 2×1=2 2×3=6 2×5=10 भनेपछि 135 102 2×1=2 2×3=6 भनेपछि यो भनेको 1 भनेपछि 60 भनेको 130.5 आयो हाम्रो के यो दुईटाको मिक्सचर। जब T1 र T2 लाई बेच्यो भने यति पर केजी पर्ने रहेछ यो दुईटैको एभरेज प्राइस। अब हामीले यसमा तेस्रो को भ्यालु त हामीलाई थाहा छैन, तेस्रो को भ्यालु हामीलाई थाहा छैन, तर यदि यो दुईटालाई पहिलो टी र दोस्रो टीलाई बेच्यो भने कतिमा हामीले बेच्न सक्छौं 130 रुपैयाँ पर केजीमा हामी बेच्न सक्छौं। पहिलो र दोस्रोलाई हामी केमा बेच्न सक्छौं पर केजी 130.50 पर केजीमा बेच्न सक्छौं। तर हामीलाई यहाँ त तेस्रो पनि भनेको छ, तेस्रो पनि छ रे भनेको छ, तेस्रो पनि छ भनेको छ। भनेपछि तेस्रो अब के होला, तेस्रो कसरी निकाल्ने, x को भ्यालु कसरी निकाल्ने भन्नुको अर्थ अब हामी पहिलोको निकालिसक्नु भएपछि हामीसँग अब के भयो, एउटा त तीनटा मिलायो भनेपछि हामीले यसलाई यदि अब तेस्रो को रेशियो हेर्ने, दुईटा त यहाँ छ हैन भनेपछि 1:1 भनेको के हो दुईटा हो, दुई केजी मिक्स गरिएको छ नि। यहाँ त 130 रुपये बेच्दाखेरि त 1 केजी 126 रुपये बेचेको, 1 केजी 135 रुपये बेचेको, अनि 2 केजी बेच्नु पर्यो। र अर्को रेसियो के दिएको छ, जति बेला पहिलो एउटा दोस्रो एउटा हुँदा तेस्रो भेराइटी चाहिँ दुईटा हुनु पर्छ रे भनेको छ। भन्नुपर्छ तेस्रो भेराइटी कतिको भयो त, कति रेसियोमा 2:2। यसले क्लियर हेर्नुस्, 2 किलो जब मिक्स गर्यो अनि 1:1 मा मिक्स गरिरहेछ भने 2 किलो मिक्स गर्नुको 2 मा मिक्स गरेको छ अरु कोसँग 2 सँग। भन्नुपर्दा 1 केजी एक किसिमको चिया, अर्को केजी एक किसिमको चिया मिक्स गर्यो र त्यसमा अर्को किसिमको चिया 2 मिक्स गर्नु भनेको यो पनि 2 यो पनि 2 भनेपछि कति भयो, 2:2 को रेशियो भयो हाम्रो। अब 2:2 रेशियो भन्नुको अर्थ के, 1:1 हो। कसैले गाह्रो यसमा 1:1 हो। 2:2 हुनु भनेको रेसियोलाई हामीले हेर्यो भने 1:1 भन्नु र 2:2 भन्नु सेम कुरा हो। तब सबैजनालाई थाहा होला किनभने 1:1 डिवाइड गर्ने 1 आउँछ। भनेपछि अब 1 केजी को मात्रै कुरा गर्दैछ। अब हामीलाई थाहा छ एउटा मिक्सर 130 रुपैयाँ छ हैन, अर्को X रुपैयाँ छ हैन। अब हामीसँग दुईटा किसिम मात्र भयो। किन दुईटा किसिम भयो? पहिला त हामीले पहिलो किसिम र दोस्रो किसिमलाई मिक्स गरेर 130 रुपैयाँ बनाइसकेका छौँ। अब हामीसँग भ्यालु हेर्नु भयो भने दुई किसिमको हुन्छ। भनेपछि यो दुईटाको मिक्सरलाई फर्स्ट किसिम मानौ हैन, र अर्कोलाई सेकेन्ड किसिमको मानौ र बीचमा हाम्रो एभरेज लियौं। भनेपछि पहिलो किसिममा यतिलाई मेटिदिन्छु, यति भइसक्यो होला। अब हेर्नुस्, सुरुको दुईटा मिक्सलाई गरेर हामीलाई कति आएको थियो? मिक्सरलाई 130 रुपैयाँ 130.5 पर केजीमा हामीले मिक्सरलाई ल्यायौं। भन्नुपर्दा पहिलो दुईटा चियालाई, फर्स्ट दुईटा चियालाई अब फर्स्ट प्लस सेकेन्डै लेखिदियौं। फर्स्ट प्लस सेकेन्ड टी भनेको कति रुपैयाँ ल्यायौँ हामीले मिक्सर? यसको मिक्सर 130.5 पर केजी। अब तेस्रो क्वालिटी भनेको थर्ड टीमा हामीलाई त पैसा त थाहा छैन, थर्ड टीको कति हो थाहा छैन, एक्स मान्ने। अब दुईटैलाई बेच्ने। अब यो र यो मिक्स गरेर कतिमा बेचिरहेको छ? 153 मा पर केजी बेचिरहेको छ। भनेपछि हामीसँग एभरेज भनेको के आयो? अब बेच्ने एभरेज भनेको 153 पर केजी। अब हामी एलिगेसन रुल लगाउन सक्छौँ, यसलाई यसमा ल्यायौँ, यसलाई यसमा ल्यायौँ। भनेपछि 130बाट 153 घटाउनु भयो भने कति हुन्छ? 22.5 हुन्छ। 130.5 हो, यो 53 हो, 22.5 हुन्छ। यहाँ चाहिँ कति हुन्छ? के गर्ने हामीले? यसबाट यो घटाउने हो। भनेपछि x माइनस 153 आयो यसबाट। अब हाम्रो के हुन्छ त? यो दुईटी भनेको रेसियो निकाल्ने हुन्छ। जहिले पनि हाम्रो रेसियो कसरी निकालिन्छ? यो बाई यो, महँगो बाई सस्तो। किन? यो दुईटाको जोड र यसको यो एक्लै। भनेपछि यो सस्तो थियो भन्न जस्तो भयो। भनेपछि x माइनस 153 बाई 22.5 गर्न सक्छौँ हामी। किन? रेशियो निकालेको। रेशियो किन निकालेको? किनभने रेशियोको भ्यालु के छ? 1 किलोकै कुरा गर्दैछ। सबै के छ त? 1 केजी मिक्स गरिएको छ भन्दैछ हैन, बढीको त कुरा गरेको छैन। 1 अनि यो 2 र यो दुईटाको भ्यालु हामीले निकालिसकेका छौँ। भनेपछि 1 केजी को निकाल्न भनिरहेछ। भनेपछि यो 1 भयो। अब x - सोल्भ गर्नेलाई x - 153 = 22.5। अब x भनेको कति हुन्छ? यो 53 यतातिर जोडिन्छ। भनेपछि 153 + 22.5 = कति हुन्छ? 175.5। हाम्रो कुन अप्सन मिल्छ? यो। फेरि भन्दिन्छु म खर्रा एउटा के भन्दैछ, एउटा चिया 126 रुपैयाँ छ रे, एउटा चिया 126 रुपैयाँ बेचिरहेछ रे, अर्को चिया कति रुपैयाँ बेचिरहेछ? 135 रुपैयाँ बेचिरहेको छ रे। र यो दुईटैलाई मिक्स गर्छ र तेस्रो पनि मिक्स गर्छ। के को रेशियोमा? 1:1:2 को रेशियो। भन्नुपर्दा पहिलो र दोस्रोको रेशियो हेर्ने भने के हो? 1:1 हो। भनेपछि 1:1 को रेशियोको एभरेज निकाल्नु पर्यो भने कति हुन्छ? डिभाइडेड बाई 2। त्यसबाट हामीले के ल्यायौँ? 130.5। अब यो दुईटा मिक्स गरेपछि कोसँग मिक्स गरिरहेछ? अर्कोसँग। अब दुईटा 1 केजी मिक्स गर्नु पर्नेको 2 केजी मिक्स भइसकेको छ। अब 130 रुपैयाँ बेच्दाखेरि त 2 केजी भइसकेको छ। यहाँ पो 1 केजी थियो, डिवाइडेड बाई 2 गरेपछि यो 130 रुपैयाँ भनेको 2 केजी भन्ने कुरालाई 130 रुपैयाँ बेच्यो। भनेपछि 2:2, अर्को पनि 2 ले मिलाइदैछ। अब 2:2 रेसियो भन्नु र 1:1 भन्नु बराबर कुरा भयो। बराबर कुरा भइसकेपछि अब के गर्यौँ हामीले? पहिलो र दोस्रो कतिमा बेच्दैछौँ? 130 मा। अब एउटा यसमा प्राइस थाहा नभएको चामल 2 केजी मिलाइएको छ। 1:1 को रेसियोमा मिलाउनु भनेको x मिलाउनु हो अथवा 2:2 भन्नु कुरो उही भयो। त्यो दुईटैलाई कतिमा बेच्दैछ त 153 रुपैयाँमा बेच्दैछ। त्यो दुईटैलाई कतिमा बेच्दैछ भने 153 रुपैयाँमा बेच्दैछ भनेपछि हाम्रो नर्मल अब एलिगेसन रुल लगाउने। नर्मल रुल लगाइसकेपछि यो 1 भनेको कहाँबाट आयो? सबैको भ्यालु के छ रेशियो 1 नै छ किन? अब 1:1:1 भएको यहाँ 1:1 भएको यो दुईटाको रेशियो भनेको 1:1 भएको भने 1 केजी पर 1 केजी को कुरा गर्दैछ भनेपछि यसबाट हामीले सोल्भ गरे भने कति आन्सर आउँछ? अब कति रुपैयाँ बेच्न सकिन्छ त 175.5 रुपैयाँ केजी बेच्न सकिन्छ। हस् त यसका साथै अर्को भिडियोहरु यसरी लिएर उपस्थित हुने नै छु। तपाई लाइक, सब्स्क्राइब, कमेन्ट्स र एप डाउनलोड गर्न नभुल्नु होला र लाइभमा त आउन भुल्दैन भुल्नुस्। राष्ट्र बैंकको पुरै क्लास गराउने छु। हस् त धन्यवाद।